नमस्ते साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई दराजले सेन्ड गरेको एउटा मिस्टेरियस बक्सको चाहिँ अनबक्सिङ गरेर देखाउने छु र त्यस्तै गरी यतिखेर दराजमा चाहिँ 11/11 अफर चलिरहेको छ, जसमा तपाईले दराजमा रहेका कुनै पनि प्रोडक्टहरु पर्चेज गर्नुहुन्छ भने सस्तो मूल्यमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। डेलिभरी चार्ज फ्री रहेको छ र त्यस्तै गरी मैले यो प्रोडक्ट मगाइसकेको छु र यसको डेलिभरी चार्ज 1 रुपैयाँ पनि लागेको छैन। फ्री अफ डे कस्टमा चाहिँ यो मैले मगाएको छु र आजको यस भिडियोमा म तपाईलाई यो प्रोडक्टको चाहिँ अनबक्सिङ गरेर देखाउने छु र त्यस्तै गरी यो प्रोडक्टको मार्केट प्राइस कति रहेको छ र अहिले दराजको अफरमा चाहिँ मैले यो कतिमा पर्चेज गरेको छु त्यो सम्पूर्ण जानकारी यसै भिडियोमा दिने छु। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहे, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनु होला। आज सेन्ड गरेको बक्स यही रहेको छ, सो म यसलाई चाहिँ ओपन गर्नेछु। यसमा यो प्रोडक्ट के रहेको छ म तपाईहरुलाई जानकारी पनि दिनेछु र त्यस्तै गरी यो प्रोडक्ट मैले चाहिँ कतिमा पर्चेज गरेको छु त्यो सम्पूर्ण जानकारी पनि म तपाईलाई यसै भिडियोमा दिनेछु भने त्यस्तै गरी म यो बक्सलाई ओपन गर्दैछु। तपाईहरुले देख्न सक्नुहुन्छ धेरै राम्रोसँग यसलाई चाहिँ प्याकिङ गरिएको छ। यहाँतिर देख्न सक्नुहुन्छ प्रोडक्ट यो रहेको छ। यो बक्स भित्र तपाईले देख्न सक्नुहुन्छ इलेक्ट्रिक नाइफ सार्पनर भनिरहेको छ। यो चाहिँ कुनै पनि हाम्रो धारिलो सामानहरु छ त्यसलाई चाहिँ हामीले धार लगाउन सक्नेछौँ, जस्तै चक्कु, कैंची, यिनीहरुलाई चाहिँ यो प्रोडक्टबाट चाहिँ हामीले धार लगाउन सक्नेछौँ भने बक्समा तपाईले देख्न सक्नुहुन्छ सुपेरियर क्वालिटी रहेको छ। हामीले चाहिँ यहाँ नाइफ दिइरहेको छ, नाइफमा लगाउन सक्छौँ, यो प्रोटेक्टिभ रहेको छ भन्ने सम्पूर्ण विवरणहरु दिइरहेको छ। सो यसलाई चाहिँ म फटाफट ओपन गर्नेछु। यो चाहिँ मैले दराजमा चाहिँ देखेको थिएँ, अफरमा रहेको थियो, एकदम सस्तो मूल्यमा पर्चेज गरेको थिएँ। सो यसलाई म ओपन गरे यसमा के रहेको छ त्यो पनि बताउने छु। त्यस्तै गरी यहाँतिर तपाईले देख्न सक्नुहुन्छ एउटा एडाप्टर रहेको छ। सो तपाईले देख्न सक्नुहुन्छ यसको आउटपुट भनेको 5 भोल्ट रहेको छ। त्यस्तै गरी बक्स भित्र हाम्रो रहेको छ यो सार्पनर, यसले चाहिँ हाम्रो चक्कुहरुमा चाहिँ धार लगाउने प्रोडक्ट रहेको छ। यहाँतिर तपाईले देख्न सक्नुहुन्छ प्रोडक्ट एकदम लाइट वेट छ र त्यस्तै गरी साइडमा हाम्रो अन अफको एउटा बटन रहेको छ र साइडमा यहाँ तपाईले एउटा पावर पोर्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले एडाप्टर यो बक्ससँगै आएको एडाप्टर रहेको छ। यसलाई चाहिँ तपाईले यस्तो प्रकारले यहाँ चाहिँ लगाएर यहाँबाट चाहिँ हामीले चाहिँ अब इलेक्ट्रिक दिइसकेपछि यो चालु हुनेछ। यहाँ अन अफ स्विच हामीले अन गरिसकेपछि यो यसभित्र एउटा मोटर रहेको छ, त्यो मोटरबाट चाहिँ हामीले यहाँ चाहिँ एउटा धार लगाउने प्रोडक्ट रहेको छ, त्यो पनि म तपाईलाई देखाउने छु। र त्यस्तै गरी यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मैले भिडियोमा यो दराजमा हेर्दाखेरि चाहिँ चार्जेबल जस्तो लागेर मैले मगाएको थिएँ। यो चार्जेबल चाहिँ होइन रहेछ, डाइरेक्ट पावर लगाइसकेपछि यो चाहिँ रन गर्न सकिन्छ भने साइडमा यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले चक्कु अथवा नाइफलाई चाहिँ तपाईले यहाँ चाहिँ धार लगाउन सक्नुहुन्छ। फर इक्जाम्पलको लागि म तपाईलाई एउटा देखाउन चाहे, मसँग चक्कु पनि यहाँ लिएर आइरहेको छु। त्यस्तै गरी यहाँबाट तपाईले यसलाई चाहिँ तपाईले यस्तो प्रकारले आफ्नो नाइफलाई चाहिँ धार लगाउन सक्नुहुन्छ भने त्यस्तै गरी मोटर लगाएर तपाईले लगाउन चाहनुहुन्छ भने यहाँ पावर जोडेर अन गरेर लगाउन सकिनेछ। त्यस्तै गरी यहाँ दिइरहेको छ, सिम्बल दिइरहेको छ हामीले कताबाट कसरी धार लगाउने भनेर। यो चाहिँ यस्तो गरेर हामीले यहाँबाट लगाएर यहाँबाट मोटर रन हुन्छ। मोटर रन भएपछि यो धारलाई सार्प हामीले यसरी सार्प गर्न सक्नेछौँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नाइफ दिइरहेको छ भने यतापट्टि चक्कु दिइरहेको छ। यस्तो प्रकारले हामीले आफ्नो नाइफलाई चाहिँ धार लगाउन सक्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईलाई यो प्रोडक्टको चाहिँ यो बक्स पनि ओपन गरेर देखाउन चाहे। यहाँतिर एउटा अनलक गर्ने बटन रहेको छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा यो धार लगाउने जुन चाहिँ मोटर लगाइसकेपछि यो मोटरले यसलाई अन गरिसकेपछि मोटर घुम्नेछ र मोटर घुमिसकेपछि एउटा यो किट जस्तो रहेको छ, जसले चाहिँ हाम्रो चक्कु नाइफहरूलाई चाहिँ यसले चाहिँ धार लगाउनेछ। सो यति नै प्रोडक्ट रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो यस्तो लगाइसके पछाडि सेफ्टीका साथ यो साइडमा चाहिँ यो कभर लगाइसके पछाडि हामीले कुनै पनि प्रोडक्टलाई चाहिँ सेफ्टीका साथ हामीले चाहिँ यसलाई सार्प गर्न सक्नेछौँ र तपाईँ गेस गर्न सक्नुहुन्छ यसको मूल्य कति रहेको छ। मूल्य पनि म तपाईलाई यसै भिडियोमा जानकारी दिने नै हाल्नेछु र तपाईहरुले गेस गर्नुहोला र कति पर्यो होला त्यो सबभन्दा पहिला तपाईले गेस गरेको मूल्य चाहिँ तपाईले कमेन्टमा गर्नु होला र म यसको मूल्य बताउन चाहे। यसको मार्केट मूल्य भनेको 2000 रहेको छ र दराजको यस अफरमा 11/11 अफरमा चाहिँ मैले मात्र 300 मा चाहिँ पर्चेज गरेको छु। डेलिभरी फ्रीमा मगाएको छु। सो दराजमा चाहिँ एकदम चिपेस्ट प्राइसहरु चाहिँ अहिले प्रोडक्टहरुमा चाहिँ तपाईले चिपेस्टमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। जसको योभन्दा अगाडि चाहिँ यो प्रोडक्टको चाहिँ मार्केट मूल्य भनेको 2000 थियो भने अहिले 300 मा चाहिँ मैले यसलाई पर्चेज गरेको छु। जहाँसम्म लाग्छ एकदम युजफुल होला जस्तो लागेको छ। सो यसलाई चाहिँ अब म तपाईलाई यसो पावरमा कनेक्ट गरेर कसरी यसलाई चाहिँ हामीले नाइफलाई धार लगाउन सकिन्छ त्यो पनि जानकारी दिनेछु। मैले यो सम्पूर्ण लाइनहरु चाहिँ मिलाइसके। लाइन चाहिँ अलिकति छोटो भएको कारणले चाहिँ अलिकति समस्या हुने रहेछ, तर तपाईको एडाप्टर छ, नजिकै छ, पोर्टहरु छ भने तपाईले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ र यो कतिको युजफुल हुनेछ म तपाईहरुलाई देखाउने छु र म पनि युज गर्दै छु। पहिलोचोटी मगाइरहेको छु र यो मार्केट प्राइस भन्दा सस्तो पाएको कारणले मगाएको छु। त्यस्तै गरी यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँबाट तपाईले धार लगाउन सक्नुहुन्छ, यहाँबाट नि धार लगाउन सक्नुहुन्छ भने त्यस्तै गरी यहाँ नाइफ दिइरहेको छ र यहाँतिर डाउन एरो दिइरहेको छ। हामीले यस्तो प्रकारले धार लगाउन पर्छ भनेर यहाँ दिइरहेको छ। सो त्यो भन्दा अगाडि चाहिँ हामीले यसलाई अन गर्दाखेरि चाहिँ यस्तो आवाज आइरहेको छ। सो म यसलाई धार लगाएर हेरौँ है त। यहाँबाट लगाउँ
यताबाट पनि हामीले यसरी लगाउन सक्छौँ। धार लागेको छ साथीहरू, एकदम राम्रोसँग सार्प चाहिँ भएको छ। तर यसलाई लगाउन चाहिँ आफूले जान्न पर्ने रहेछ, एकदम विचार गरेर लगाउन पर्ने रहेछ। यसमा चाहिँ धेरै प्रेस गऱ्यो भने यसमा अड्केर बस्दो रहेछ। धेरै प्रेस नगरिकन हामीले सरल तरिकाले यसलाई यसरी लगाउँदाखेरि चाहिँ लाग्ने रहेछ धार। यसलाई चाहिँ मिलाएर हामीले कन्टिन्यू लगाउँदाखेरि सार्प चाहिँ हुन्छ। यो धार लगाउनको लागि तपाईँहरूको किचनमा चाहिँ कुनै पनि औजारहरूमा चाहिँ धारहरू छैन भने यो चाहिँ एकदम कम्फर्टेबल र लाइट वेटको कम्फर्टेबल छ। धार चाहिँ लाग्न चाहिँ लाग्छ, तर मिलाएर लगाउन जान्नुपर्छ। यसमा प्रेस गऱ्यो भने यो अड्किन चाहिँ अड्किँदै स्टप हुने रहेछ। तर हात चाहिँ हाम्रो सेफ्टी तरिकाले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। दुईतिरै सेफ्टी दिइरहेको छ। दुवै तरिकाले हामीले सेफ्टी तरिकाले यसलाई प्रयोग गर्न सक्नेछौँ। र त्यस्तै इलेक्ट्रिसिटी नभएको खण्डमा यहाँ साइडमा रहेको यहाँबाट पनि तपाईँले यस्तो गरेर धार चाहिँ लगाउन सक्नुहुन्छ। यो चाहिँ विदाउट इलेक्ट्रिसिटीबाट पनि यसले राम्रो धार चाहिँ लाग्दो रहेछ। सो यो प्रोडक्ट चाहिँ नर्मली भन्दाखेरि मलाई इफेक्टिभ लाग्यो र यसको प्राइसले पनि राम्रो लाग्यो। प्राइस पनि सुन्दाखेरि अहिले मैले पर्चेस गरेको 300 र योभन्दा अगाडि मार्केट प्राइस चाहिँ यसको 2000 थियो। अहिले यो दराजको 11 को अफरमा भएको कारणले मैले 300 मूल्यमा चाहिँ पाएको छु। डेलिभरी पनि एकदम फ्रीमा पाएको छु। सो एकदम राम्रो प्रोडक्ट लागेको छ, युजफुल नै हुन्छ। सो तपाईँहरूलाई कस्तो लागेको छ त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।